बिजनबारी बजारदेखि कैजले जाने मुख्य सडकको अवस्था अहिले घडी चिन्ताजनक बनेको छ। उक्त बाटो निर्माण भएको एक साल नबित्दै बाटोमा ठुल्ठूला खाडलहरू भएको छ। सम्बन्धित विभागप्रति धेरैपल्ट उजुर गरे तापनि कुनै पनि सुनवाई नहुँदा अब सम्बन्धित निकायको आशामा नबसी आज बिजनबारी कैजले चालक संगठनले श्रमदान दिएर उक्त बाटो मर्मति गरेको कुमार लिम्बुले जानकारी दिएका छन्। यो बाटो चाहिँ हाम्रो बिजनबारी कैजले चालक संगठनको जुन चाहिँ हामी संगठन छौँ यही संगठनद्वारा चाहिँ हामीले यही संगठनले पहल गरेर चाहिँ यो ठुल्ठुलो कदम कदम परिरहेछ है। अब सबै त गर्न सक्दैनौँ हजुर र यहाँनिर एकदम जीर्ण अवस्था रहेको ठाउँ ठाउँमा चाहिँ हामीले ढुङ्गा हालेर भर्ने काम गरिरहेको छ। यो हामीले हिजोदेखि गरेको ए हिजो बेलुका 7 बजीसम्म गऱ्यौँ हो हजुर अन्त आज पनि बिहान अघि 9 बजीदेखि नै सुरु गरिरहेको छौँ। अब हाम्रो पक्षबाट त भन्नु त अब के छ भने अब लास्ट टाइम पनि हामीले सम्पूर्ण संयुक्त एउटा सङ्गठनबाट हामीले त्यस्तै प्रकारको अपिलहरू गरेर जुन चाहिँ माथि प्यारापेटदेखि तपाईँको बिजनबारी ब्लकसम्म पिडब्ल्युडीले काम गरिरहेको छ यसरी नै बिजनबारीदेखि कैजलेसम्म पनि पिडब्ल्युडीले चाहिँ अब यो बाटोको एउटा लाचार अवस्थालाई हेरेर उहाँहरूले पनि यो मध्यनजर राखेर यसलाई पनि पिडब्ल्युडीमा गाभि दियाजाओस् भन्ने चाहिँ जहाँसम्म हाम्रो अपिल छ हजुर। र यो कार्यहरू तपाईँले कहिलेसम्म गर्नुहुन्छ कहाँदेखि कहाँसम्म तपाईँले यो कार्य गरिरहनुहुन्छ बाटो मर्मतीको? यो बाटो मर्मती गर्नुपर्दा चाहिँ तपाईँको यहाँ बिजनबारी विद्याजोटीदेखि चाहिँ तपाईँको माथि डिग्री कलेजसम्म चाहिँ हामीले मोटामोटी गरिसक्यौँ। अब आज सायद हामी सक्छौँ होला। यो बाटोबाट त धेरै असुविधा भइरहेको छ। अब अहिलेको महँगै समय छ, सबै कुरा महँगै छ, तेलको दाम बढेर कहाँ पुगिसक्यो हजुर। अनि आजको कमाइ 500 हुन्छ अनि भोलिको 1000 रुपियाँ गाडीमा खर्च हुन्छ र आधी गाडीमा आधी पनि हामीलाई हो भएको छैन हो। यही अवस्थामा चाहिँ हामी अलिकति हाम्रो जनजीवन सञ्चालन गर्नु अलिकति असुविधा भएको कारणले चाहिँ हामीले यो हजुर पहल चलाउनु हामीलाई एकदम व्यवस्था भनेको